देशमा एउटा त्याग गर्ने शक्तिहरूको एकदम मगन्ते पाराले जुन व्याख्या गरिन्छ, कविको रूपमा जुन व्याख्या गरिन्छ त्यसलाई परिमार्जित गर्नुपर्ने आवश्यकता छ। त्यहाँ वीरहरूको कविता हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँ वीरहरू छन्, त्यहाँ अगाडि बढ्न चाहने वीरहरू छन्। तिनीहरूले कुनै चाहिँ आफ्नो टाउकोका गोली देखाएर भिख माग्ने खालका मात्रै छैनन् भन्ने कुरामा प्रश्न हुनु जरुरी छ। दोस्रो कुरा, त्यहाँ प्रतिबन्धित विचारहरूलाई पनि चाहिँ कहिले कहीँ समेट्नुपर्छ। त्यसको लागि चाहिँ विभिन्न खालका बोली लेखाइ सबै चिज प्रतिबन्धलाई चाहिँ चिर्न सक्नुपर्छ कविकारजीले भन्ने मेरो दुईवटा सुझाव सँगै मेरो कविता। म कविकार होइन, मैले चाहिँ लेख्ने कोसिस गर्छु, त्यो चाहिँ नवराजज्यूले नै जान्छ। यसको श्रेयमा जति लेखेको छु तपाईँकै फलो गरेर लेखेको छु, बिग्रियो भने माफ गर्नुहोला। र मेरो प्रस्तुति पनि त्यति राम्रो छैन, मैले पहिलोचोटि स्टेजमा उभिएर चाहिँ कविता प्रस्तुत गर्दैछु। मैले 2017 म पोल्यान्ड बस्दाखेरि लेखेको थिएँ आमा तिम्रो छोरा युरोप छिरेको छ भन्ने कविता, विशेष त आफैसँग सन्दर्भित र सबै साथीहरूसँग चाहिँ सान्दर्भिक हो जस्तो लाग्छ। यो विषयमा मैले थोरै लेखेको छु। कविताको शीर्षक छ आमा तिम्रो छोरा युरोप छिरेको छ। कचाकुचुक्क परेको हरियो डाँडो फेरिको घर छोडेर, कचाकुचुक्क परेको हरियो डाँडो फेरिको घर छोडेर सम्ममा रम्नको लागि तराई झर्दा पनि, सम्ममा रम्नको लागि सहर झर्दा पनि तिम्रो मेरो आकाङ्क्षाको भोको पेट नभरिएर, तिम्रो मेरो आकाङ्क्षाको भोको पेट नभरिएर डलर बहादुरको सपनामा तिम्रो छोरा युरोप छिरेको छ। तिमीले अनि मैले खाने त्यो सगरमाथा शिरको पानी, तिमीले अनि मैले खाने त्यो सगरमाथा शिरको पानी जानी नजानी नमिठो हुन्छ मलाई अनि तिमीलाई पनि। म तिम्रो प्यारो छोरा, म तिम्रो प्यारो छोरा, किनकि त्यो नमिठो पानीमा, किनकि त्यो नमिठो पानीमा तिमीलाई नमिठो हुनुमा तिमी मेरो भाग हुन्छौ र त मेरो मिठो नमिठोको पछि तिमी कुर्छौ। त्यो सगरमाथाको पानीको प्यास नमेटेर प्यास मेट्नको लागि तिम्रो छोरा अमेरिका छिरेको छ। तिम्रो पसिनाले पोसिएको त्यो खेत अनि करेसाबारी, तिम्रो पसिनाले पोसिएको त्यो खेत अनि करेसाबारी गोठमा सजिएको दुहुन माली गाई म तिम्रो प्यारो सम्झन्छु र त मलाई घरगोठ गनाउँछ। त्यो गन्ध छल्न र आफू सोमालिक बन्न इलेक्ट्रोनिक गोठको खोजीमा तिम्रो छोरा न्युजिल्यान्ड छिरेको छ। म किन नछिर्नु युरोप अमेरिका अनि अस्ट्रेलिया, म किन नछिर्नु युरोप अमेरिका अनि अस्ट्रेलिया, त्यो जाबो गैरी खेत त, त्यो जाबो गैरी खेत अनि पाखे पाको बारी त नेप्के दाजुले पनि किनेको छ मलेसिया गएर, जाबो पक्की घर त साइनाबाईको छोराले तरकारी टमाटर उचाइ बेची बनाएको छ। म त मास्टर सकेको इन्जिनियर युरोप नगएको। तिमीले भोलि भोलिको आशमा आफ्नो सपना साँच्यौ, तिमीले भोलि भोलिको आशमा आफ्नो सपना साँच्यौ, तिन गाँसमा दुई गाँस मलाई खुवाई एक गाँसमा तिमी बाँच्यौ, गाउँको हाकी मासुमा मलाई पाउन आँट्यौ र त म वकिल भएँ। तर समय फेरिएको छ आमा, तर समय फेरिएको छ, म वकिल भएर के गर्नु यहाँ, अब अमेरिका नगएको। तिमीले भन्थ्यौ घर छेउको मास्टरी जागिर खाबाबु भनेर, तिमीले भन्थ्यौ घर छेउको मास्टरी जागिर खाबाबु भनेर। ए आमा, मास्टर नाथे त आजकल जो पनि छन्, मलाई 22-25 हजार कमाएर जीवन फाल्ने होइन, मास्टर डिग्री पढेको मान्छे म, नाथे मावि मास्टर बनेर के गर्नु, अनि अस्ट्रेलिया नगएको। तिमी चाहन्छौ तिम्रो छोरालाई दुःख नहोस् भनेर, आमा तिमी चाहन्छौ तिम्रो छोरालाई दुःख नहोस् भनेर रक्त म यहाँ आएँ। बिल्कुल सही आएँ आमा, सोध्छु आज के छ त्यहाँ भनेर, सोध्छु आज के छ त्यहाँ भनेर, बिना पानी बिना बिजुली बिना सडक अनि बिना सरकार, यहाँ चिल्लो सडक र फुस्रो सरकार दुवै छन् आमा, यहाँ चिल्लो सडक र फुस्रो सरकार दुवै छन् आमा, बिहानीको उजेलोमा जेलिएका जीवन छन् आमा, बिहानीको उजेलोमा जेलिएका जीवन छन् आमा, त्यही पाउन र रमाउन त तिम्रो छोरा पश्चिमी मुलुक छिरेको छ। तिमीलाई यो पनि थाहा छ आमा तिम्रो छोरा कत्तिको जागरिलो छ भनेर, तिमीलाई यो पनि थाहा छ कि तिम्रो छोरा कत्तिको
जागरिलो छ भनेर तर यो थाहा छैन तिमी हामीलाई हेर जान्नु पनि परेको छैन यहाँको चिल्लो सडक सुसम्पन्न समाज कसले बनायो भनेर किनकि हामीले आफ्नो बनाउनु छैन किनकि हामीले आफ्नो बनाउनु छैन यो केही नभएको ठाउँमा रमाउनु छैन हामी त राजनीतिक व्यवसायले ठेकेदार सम्झाउँछौँ देश बनाउन त्यही भएर पनि मलाई केवल कमाउनु छ त्यही भएर पनि मलाई केवल कमाउनु छ छिमेकीको लेख मार्न नत्र म किन आउँथेँ आमा यो हिउँको थुप्रोमा न झन्झट छ बोक्न त्यो सर्टिफिकेट यहाँ न झन्झट छ बोक्न त्यो सर्टिफिकेट यहाँ चट्ट उठ्यो झ्याप्प क्लिनिङ तन्न खायो झ्याम्म डिसवासिङ पुरानो मित्रले देखे सेके किचन हेल्पर क्षमताले पाए ड्राइभिङ भाग्यले पाए सेल्सम्यान त्यो देशी धुलोमा इन्टरभ्यूको धुलो पस्नुभन्दा त्यो देशी धुलोमा इन्टरभ्यूको धुलो पस्नुभन्दा डलर बहादुरको नाममा भाडा दस्नु बेसामा त्यसैले त दिग्वी सिरानी चाहिँ तिम्रो छोरा लन्डन छिरेको छ व्यवसायको आय व्ययमा आश नभएको छोरो होइन म व्यवसायको आय व्ययमा आश नभएको छोरो होइन म तर त्यो आश थाल्ने धरोटी खोज्दै तर त्यो आश थाल्ने धरोटी खोज्दै 20-25 लाख रोपेर इसिट समाज अगाडि भिसाको हरियो कार्डले बलको टाउको ऋण छोपेर त्यो आश थाल्ने धरोटी खोज्दै 20-25 लाख रोपेर इसिट समाज अगाडि भिसाको हरियो कार्डले बलको टाउको ऋण छोपेर त्यो आशे त्यो आश पाल्ने समाजका कुण्डले मुण्डले भत्ता खोज्न विरक्त राजनीति र अदृश्य सरकारबाट पर पढाइको सृष्टिमा रमाउन तिम्रो छोरा क्यानाडा छिरेको छ याद आउँछ आमा याद आउँछ त्यो सेतो च्यादरले ढाकेको श्वेत बस्तीमा तिम्रो काखको न्यानो पर प्रहर याद आउँछ पसिनाले भिजेको पटुकी पोल्टीमा घाँसको भारीसँगै काँडाको जालो झेलु मेरो लागि ल्याएको आइसलुको याद आउँछ त्यो तिम्रो आशमा सास थपेछ मैले क जान्दा तिमीले फुरुङ्ग हुँदै पकाएको चाम्रे खाजाको याद आउँछ मेरो सिरानीको रानी भनेको तिम्रो आकाङ्क्षा मेरो सिरानीको रानी भनेको तिम्रो आकाङ्क्षा मेरो मेहनतले सिर्जिएको सर्टिफिकेटमा तिम्रो विजयी मुस्कान र उत्सव याद आउँछ बाहिरको तरकारी खाई घर छेउको सरकारी कमाई बिहानी बेलुकी तिम्रो साथ रमाई बस्ने तिम्रो सपना याद आउँछ बाहिरको तरकारी खाई घर छेउको सरकारी कमाई बिहान बेलुकी तिम्रो साथ रमाई बस्ने तिम्रो सपना याद आउँछ तर चिन्ता नलेऊ आमा तिम्रो छोरा विकसित मुलुक छिरेको छ तर चिन्ता नलेऊ आमा तिम्रो छोरा विकसित मुलुक छिरेको छ तिम्रो मेरो नभनी इसिट समाजको लागि हाम्रो दिन फिरेको छ तिम्रो मेरो नभनी इसिट समाजको लागि हाम्रो दिन फिरेको छ तिमी रित्तो भाँडोमा फैलिएको डाँडोको नाम सम्झँदै दिन काट्नु तिमी रित्तो भाँडोमा मेरो फैलिएको डाँडोको नाम सम्झँदै दिन काट्नु म त्यो गरिब राष्ट्रको हरियो पासपोर्टलाई रातो पार्ने आशामा दिन काट्छु विश्वास छ विश्वास छ मलाई तिमी त्यही रम्नेछौ म यहाँ जम्नेछु सके घुमाउनै छु हिउँ देश अनि फोटो खिचाउने छु समुद्रको तटमा अनि ठुल्ठुलो बिल्डिङको ओठमा नत्र मलाई हरियो पहाड मनपर्न छोडेको छ तिमी सकुन्जेल मालिगाईको दुध खानु आमा तिमी सकुन्जेल मालिगाईको दुध खानु असक्तमा पशुपति या देवघाट जानु किनकि त्यहाँ तिमीले अन्धविश्वासी ईश्वर पाउनेछौ किनकि त्यहाँ तिमीले अन्धविश्वासी ईश्वर पाउनेछौ मेरो सुखको कामनामा तिमी रमाउनेछौ तर म फर्किआउने आश नलिनु हो आमा म फर्किआउने आश नलिनु किनकि कुण्ठित म समाजलाई देखाउन र आफ्नो भाग्य देखाउन हरियो पासपोर्टलाई रातो रङले ठाड जमाउन प्रदेश छिरेको छु तिम्रो सपना र मेरो मेहनतलाई तिलाञ्जलि दिँदै नयाँ बाटोमा हिँडेको छ आमा तिम्रो छोरा युरोप छिरेको छ प्रतिवेदीले धन्यवाद मुक्तको शीर्षक छ राज बात त्यही थियो तर खास केही थियो बात त्यही थियो तर खास केही थियो मनु र जिउनुको बिचमा राज केही थियो मनु र जिउनुको बिचमा राज केही थियो यो मेरो म भन्थेँ होइन ऊ भन्थ्यो यो मेरो म भन्थेँ होइन ऊ भन्थ्यो एक आपसको छिनाझम्टी खास केही थियो एक आपसको छिनाझम्टी खास केही थियो अमर जीवन म भन्थेँ मनपर्छ ऊ भन्थ्यो अमर जीवन म भन्थेँ मनपर्छ ऊ भन्थ्यो
उरा मबिचको दण्ड खास बात यही थियो उरा मबिचको दण्ड खास बात यही थियो यत्रा तत्र उल्झने उल्झन यसमा केही थियो यत्रा तत्र उल्झने उल्झन यसमा केही थियो उदार हस्ताउने खास केही थियो उदार हस्ताउने खास केही थियो आएपछि जानुपर्ने यसमा चिन्ता किन थियो आएपछि जानुपर्ने यसमा चिन्ता के थियो जन्मिएपछि मर्नुपर्ने दुर्सत्य यही थियो जन्मिएपछि मर्नुपर्ने दुर्सत्य यही थियो